रसुवा जिल्लाको पश्चिमोत्तर भेग प्राय चाँदी झैँ टल्केको देखिन्छ, जहाँ सान्जेन हिमालको शिर छ। हिमालको हिउँ पग्लेको पानी जम्मा भएर सान्जेन खोला बगेको छ। यही खोलाको पानी उपयोग गरी निर्माण भइरहेका छन् सान्जेन र माथिल्लो सान्जेन जलविद्युत आयोजना। समुद्र सतहदेखि 2350 मिटर उचाइमा निर्माणाधीन जलविद्युत संरचना सम्भवतः देशकै पहिलो हो। दुवैतिर सुरिलो रुख जस्तै उभिएका हरिया पहाड छन्। बाक्लो जङ्गल र बुट्यानले घेरिएको भूतल छ। यही ठाउँमा विद्युत उत्पादन गर्नका लागि पानी फर्काउन बाँध निर्माण भएको छ। यो प्राकृतिक सुन्दरता र विकासको उच्चतम संयोजन हो। बाँधसम्म पुग्ने जो कोहीलाई यहाँ उज्यालो नेपालको जग निर्माण भइरहेको आभास पनि हुन्छ। आमा छोदिङ्गो गाउँपालिकाको तिलोचेमा माथिल्लो सान्जेनको हेडवर्क्स अवस्थित छ, जहाँ बाँध, ग्राभेल तथा बालुवा थिग्र्याउने पोखरी र बाइपास क्यानलको काम पुरा भएको छ। जलाशयका लागि पोखरी निर्माण भइरहेको छ। यो जलाशयमा 70 मिनेटसम्म पानी सङ्कलन गरी सुखायाममा विद्युत उत्पादन गर्न सकिन्छ। 5 लटमा विभाजन गरेर निर्माण भइरहेको काममध्ये पहिलो पूर्वाधार, दोस्रो सिभिल, तेस्रो इलेक्ट्रोमेकानिकल, चौथो हाइड्रोमेकानिकल र 5औँ प्रसारण लाइन निर्माण पर्छन्। पहिलो लटको काम यसअघि नै पुरा भइसकेको छ। लट 2 अन्तर्गत पर्ने बाँध, इन्टेक, डिसेन्डर, हेडरेस्ट सुरुङ, विद्युत गृह लगायतका सिभिल संरचनाका काम पर्छन्। लट 2 को काम निर्माण कम्पनी इसिआई वज्रगुरु जेभीले गरिरहेको छ। हेडवर्क्सतर्फको अधिकांश निर्माण पुरा भएको छ। तेस्रो लट अन्तर्गत विद्युत गृहमा मुख्य मेसिन तथा उपकरण जडानको काम पर्छ। चिनिया ठेकेदार डोङफाङ इलेक्ट्रिक कर्पोरेसनले अधिकांश उपकरण आयोजना स्थलमा ल्याइसकेको छ। केही उपकरण जडान पनि भएका छन्। चौथो लटको काम पनि धमाधम भइरहेको देख्न सकिन्छ। लट 2 ले चाहिँ लट 4 हाइड्रोमेकानिकल कामहरू सम्पन्न भइसक्यो, जसमा चाहिँ अब गेटहरू राख्ने, होस्टिङ सिस्टम राख्ने कामहरू हुँदैछ। हाइड्रोमेकानिकल पनि हेडवर्क्समा आउँदाखेरि हाम्रो अराउन्ड 70% कामहरू सिधिसकेको छ। अब कमिङ मनसुन अगाडि हामी हेडवर्क्सको सम्पूर्ण कामहरू, पिकिङ पोइन्ट चाहिँ सिधिँदैन, अरू कामहरू हामी सम्पन्न गर्छौँ। 5औँ लट अन्तर्गत विद्युत गृह सिम्बुदेखि चिलिमे हबसम्म 6 किलोमिटर 132 केभी प्रसारण लाइन निर्माण गर्नुपर्छ। यसको जिम्मा मुडबरी एन्ड जोशी कन्स्ट्रक्सन प्रालीले लिएको छ। कम्पनीले अहिलेसम्म जम्मा 15% मात्र काम गरेको छ। अरू लटको तुलनामा प्रसारण लाइनको काम सुस्त छ, तर विद्युत उत्पादन नहुँदासम्म प्रसारण लाइन पुरा हुने गरी आयोजनाले कम्पनीलाई काममा दबाब दिइरहेको छ। सिभिलको काम हेर्दाखेरि लगभग अहिलेसम्म 80% काम सकिसकेको छ। यो पावर हाउसको चाहिँ अब भर्खर सुरुवाती स्टेजमा छ। पावर हाउसको चाहिँ अब माथि स्लोपको काम त लगभग सकिसकेको छ। प्रोजेक्ट कम्प्लिसनको डेडलाइन हेर्दाखेरि चाहिँ हामीले सक्छौँ भन्ने किसिमले नै अहिले हामी यो कामलाई अगाडि बढाइरहेका छौँ। 2 आयोजनाको एउटै बाँध निर्माण हुनु सान्जेनको आकर्षक पक्ष हो। यसले आयोजना निर्माणको लागतलाई मितव्ययी बनाएको देखिन्छ। माथिल्लो सान्जेनको विद्युत गृहबाट निस्केको पानी नै सान्जेनमा विद्युत उत्पादन गर्न उपयोग गरिन्छ। यसैले यी आयोजना एक अर्काका पूरक तथा सहयोगी बनेका छन्। तिलोचेमा बाँध बाँधेर फर्काइएको पानी 1386 मिटरको मुख्य सुरुङ हुँदै ल्याइन्छ र सिम्बुमा निर्माण हुने माथिल्लो सान्जेनको विद्युत गृहमा खसालिन्छ। यही विद्युत गृहबाट 14.8 मेगावाट विद्युत उत्पादन हुन्छ। मुख्य सुरुङको काम गत वर्ष नै पुरा भइसकेको छ। अहिले विद्युत गृहमा धमाधम काम भइरहेको छ। बिहानको झुल्के घामसँगै कामदारहरू निरन्तर काममा खटिएको देख्न सकिन्छ। समयमै विद्युत उत्पादन गर्न उनीहरूले कामलाई उच्च प्राथमिकता दिएका छन्। पुरा सेफ्टीको साथमा काम गर्नुपर्छ। आफ्नो क्षमता अनुसारले मागेको छुट त्यति दिएको छ।
अब योभन्दा अझै जान्ने बन्छु भने अझै बढी दिन्छ होला। आफूले पनि सोच्नुपर्छ, आफू सुरक्षित भएर काम गर्नुपर्छ, भएको फोरम्यानहरूले पनि यसरी काम गर्नुपर्छ, यसरी गर्दा राम्रो हुन्छ भन्ने सिकाउँछ। प्रसारण लाइन निर्माण बाहेक अन्य लटको अधिकांश काम पुरा भएको छ। गत पुससम्म माथिल्लो सान्जेनको निर्माण 75% पुरा भएको छ। माथिल्लोकै हाराहारीमा सान्जेनको निर्माणले पनि गति लिएको छ। माथिल्लो सान्जेनको सिम्बु विद्युत गृहबाट निस्केको पानी टेलरेस सुरुङ हुँदै सान्जेनको हेडवर्कसम्म पुर्याइन्छ। यहीँबाट सुरु हुन्छ सान्जेनको मुख्य सुरुङ। चालु आर्थिक वर्षभित्र 3650 मिटर लामो मुख्य सुरुङको निर्माण पुरा गर्ने लक्ष्यअनुसार कामलाई तीव्रता दिइएको छ। स्थानीयहरूको जग्गा जमिन समेत पर्ने भएको हुनाले गर्दाखेरि मुआवजादेखि लिएर धेरै कुराहरू यो आयोजनासँग जोडिएको छ। यद्यपि अहिले यो आयोजनाको लागि आवश्यक पर्ने जग्गाहरू अधिग्रहण गरेर निर्माण कार्यहरू अहिले सुचारू रूपमा भइरहेको छ र स्थानीय तर्फबाट पनि यो आयोजनाको लागि राम्रो सहयोग भइरहेको छ। उक्त सुरुङ हुँदै ल्याइएको पानी चिलिमे गाउँमा निर्माणाधीन विद्युत गृहमा खसाली 42.5 मेगावाट विद्युत उत्पादन गरिन्छ। अहिले विद्युत गृह निर्माण भइरहेको छ। विद्युत गृहबाट बाहिर निस्केको पानी क्यानलबाट चिलिमे जलविद्युत आयोजनाको जलाशयमा लगेर छोडिन्छ। माथिल्लो सान्जेन जस्तै सान्जेनको निर्माण पनि 5 लटमा विभाजन गरेर अघि बढाइएको छ। पहिलो पूर्वाधार, दोस्रो सिभिल, तेस्रो इलेक्ट्रोमेकानिकल, चौथो हाइड्रोमेकानिकल र 5औं प्रसारण लाइन छन्। पहिलो लटको अधिकांश निर्माण पुरा भएको छ। दोस्रो, तेस्रो र चौथो लटको काम क्रमशः SEW टुन्डी JV, चिनिया कम्पनी डोङफाङ इलेक्ट्रिक इन्टरनेसनल कर्पोरेसन र नेपाल हाइड्रो एन्ड इलेक्ट्रिक लिमिटेडले गरिरहेका छन्। गत पुससम्म दोस्रो, तेस्रो र चौथो लटको निर्माण क्रमशः 67%, 59% र 55% पुरा भएको छ। उता विद्युत गृहस्थल चिलिमे गाउँदेखि चिलिमे हबसम्म निर्माण गर्नुपर्ने 1 किलोमिटर लामो 132 kV प्रसारण लाइन निर्माणको जिम्मा मुडबरी एन्ड जोशी कन्स्ट्रक्सनले नै पाएको छ। माथिल्लो सान्जेनमा जस्तै यो कम्पनीले यहाँ पनि 15% मात्र काम पुरा गरेको छ। स्थानीयसँग नै हाम्रो समन्वय अनुसार नै अब राम्रै समन्वय भएर काम भइरहेको छ। अब मुख्य मैले सान्जेनमा पहिलेदेखि नै अलिकति देखेको समस्या चाहिँ हाम्रो सिभिल ठेक्का जुन ठेकदारहरू अलिक कमजोर किसिमको देखियो। त्यससँग चाहिँ हाम्रो भूकम्प, नाकाबन्दी अरू विभिन्न कारणले गर्दाखेरि अलिकति टाइम थपिन गयो। तर अहिले चाहिँ हाम्रो सबै कुराहरू लाइनमा छ, सबै कुराहरू हाम्रो डिफाइन भइसकेको छ। हाम्रो सेड्युलहरू पनि सबै कन्ट्र्याक्टरहरूसँग बसेर चाहिँ हाम्रो फाइनल भएको छ। माथिल्लो सान्जेनको लागत 2 अर्ब 21 करोड रुपैयाँ र सान्जेनको 5 अर्ब 2 करोड रुपैयाँ अनुमान गरिएको छ। सान्जेन माथिल्लो जलविद्युत आयोजनामा जसको चाहिँ 1 अर्ब 93 करोड लगभग हाम्रो चाहिँ खर्च भइसकेको स्थिति छ। त्यसै गरी सान्जेन जलविद्युत आयोजना जुन 42.5 मेगावाटको छ, जसको चाहिँ 2 अर्ब 42 करोड खर्च भइसकेको स्थिति छ। भने जम्मा जम्मी हामी चाहिँ 4 अर्ब 26 करोड, समग्रमा 7 अर्ब 24 करोड हाम्रो लागत अनुमान हो। त्यो अन्तर्गत हामी चाहिँ 4 अर्ब 26 करोड चाहिँ एक्चुअल खर्च भइसकेको, जसमा चाहिँ IDC बाहेकको खर्च हो। सन् 2019 को डिसेम्बर महिनाभित्र माथिल्लो सान्जेनबाट र सन् 2020 को मे महिनासम्म सान्जेनबाट विद्युत उत्पादन गर्ने आयोजनाको लक्ष्य छ। 2072 सालमा गएको विनाशकारी भूकम्प तथा भारतले गरेको नाकाबन्दीले निर्माण अवधि केही लम्बिए पनि समयमै निर्माण पुरा गर्न आयोजना व्यवस्थापन, कर्मचारी, कामदार र सरोकारवाला पक्ष जुटिरहेका छन्। दुवै आयोजना सान्जेन जलविद्युत कम्पनीको व्यवस्थापनमा अघि बढिरहेका छन्। सान्जेन चिलिमे जलविद्युत कम्पनीको सहायक कम्पनी हो। चिलिमेमा नेपाल विद्युत प्राधिकरणको 51% सेयर स्वामित्व छ। आयोजना निर्माणमा प्राधिकरण र चिलिमेले पनि उत्तिकै सहयोग गरेका छन्। आयोजना निर्माणसँगै कम्पनीले सामाजिक उत्तरदायित्वका विभिन्न काम गर्दै आएको छ।
चिलिमे गाउँ सिम्बु क्षेत्रमा विद्यालय, स्वास्थ्य चौकी, सडक तथा पुल निर्माण गरिएको छ। स्थानीयलाई सिप र क्षमता अनुसार रोजगारी दिइएको छ। स्थानीयहरूलाई रोजगारको अवसर दिनुभएको छ। आफ्नो लेभलमा कुनैलाई जुनियर अब आफ्नो क्षतिपूर्तिको हिसाबले पनि क्षतिपूर्ति जग्गाको मुआवजा दिएर पनि तिनीहरूले अब जग्गा धनीहरूलाई चाहिँ अब भोलि केही रोजगार होस् भनेर अब हेल्परदेखि लिएर सबैलाई काम दिनुभएको छ, रोजगारको अवसर दिनुभएको छ। कम्पनीले स्थानीय स्तरमा विभिन्न सिपमूलक तालिमको व्यवस्था पनि गरेको छ। स्थानीय स्कुलमा हाम्रै कर्मचारी टिचर रूपमा चाहिँ हामीले पठाएर त्यो पनि एक प्रकारको सामाजिक उद्धारको कामहरू गरेका थियौँ। जसमध्ये हाल चाहिँ हामीले चाहिँ स्थानीय स्तरमा भएका युवाहरूलाई स्वरोजगार कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ। जसमा चाहिँ वेल्डिङ कार्यक्रम स्थानीय युवाहरूलाई चाहिँ स्वरोजगार हुने गरी हाम्रो यहाँ बालजु ट्रेनिङ सेन्टरमा सञ्चालन गर्ने गरी आयोजनाकै खर्चमा कम्पनीकै खर्चमा चाहिँ 22 जना प्रशिक्षार्थीहरूलाई चाहिँ वेल्डिङ तालिम हाम्रो सञ्चालन गरिरहेका छौँ। धार्मिक संरचना संरक्षण गर्ने उद्देश्यले सिम्बुमा गुम्बाको पुनर्निर्माणमा पनि आयोजनाले सहयोग पुर्याएको छ। चारभन्दा चार चाहिँ नि प्रोजेक्ट बनाओस्। त्यो 400 घाट दूरीमा 1700-1800 जनसङ्ख्या छन्। यहाँहरूले पनि चिलिमेले जस्तो सेयर वितरण गर्यो। त्यसरी नै यो सञ्जन आयोजनाले पनि यसरी नै छिटोभन्दा छिटो सेयर वितरण गरोस्। आयोजनामा सर्वसाधारणको लगानी सुनिश्चित गर्न कम्पनीले आगामी फागुन पहिलो साताभित्र साधारण सेयर निष्कासन गर्न लागेको छ। सर्वसाधारणका लागि छुट्याइएको 54 करोड 75 लाख रुपैयाँ बराबरको 54,75,000 किता सेयर निष्कासन गर्नेछ। सस्तो आयोजना, राम्रो आयोजना हो। त्यसकारण यसमा चाहिँ अब हाम्रो निकट भविष्यमा सेयर आउँदैछ, सर्वसाधारणलाई सेयर आउँदैछ, त्यसपछि स्थानीयलाई आउँछ। यो आयोजना राम्रो भएकोले चाहिँ सबैले सेयर हाल्न चाहिँ म चाहिँ अनुरोध गर्छु। यसमा सर्वसाधारणतर्फको निष्कासन तथा बाँडफाँडपछि आयोजना प्रभावित र स्थानीयका लागि सेयर निष्कासन गर्ने योजना छ। सर्वसाधारणका लागि सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डले यसअघि नै सहमति दिइसकेको छ। बोर्डबाट औपचारिक स्वीकृति आएपछि सर्वसाधारणलाई सेयर निष्कासन गर्ने प्रक्रिया अघि बढाउने कम्पनीको तयारी छ। दुवै आयोजनाबाट विद्युत उत्पादन भएपछि रसुवाका हिमाली भेगको जनजीवनमा काँचुली फेरिने अपेक्षा गर्न सकिन्छ। हाम्रो हाइटोले चाहिँ धेरै ठाउँहरूमा सहयोग गर्नुभएको छ। यता तातोपानी सडक निर्माणमा पनि ब्यागको फ्रीमा सहयोग गर्नुभएको छ। यता स्कुलहरूमा गोरेटो बाटो अरूभन्दा यहाँ पसलको लागि धेरै आवश्यकता थियो। त्यतिखेर चाहिँ एक बोरा चामल बोक्न एक दिन टक्कै लाग्थ्यो। त्यतिखेर पहिला चाहिँ, अहिले चाहिँ 1 घन्टामै हुन्छ। आयोजनाले विद्युतको उज्यालो मात्र प्रदान गर्ने छैन, त्यहाँ बाटो, शिक्षा, स्वास्थ्य, खानेपानी सुविधा र आय आर्जनका विकल्पको ढोका समेत खोलिदिनेछ। यसले देश विकासको जगमा एउटा इँटा थप्ने निश्चित छ। दुईटा आयोजनाको रेभिन्यू चाहिँ बनिसकेपछि हाम्रो झन्डै पाउने 2 अरबको हाराहारीमा हुन्छ। सबै खर्च कटाएर गर्दाखेरि पनि हामी 50 करोडदेखिको हाराहारीमा त हामी कट्टीमा पनि ब्याज तिरेर लोन तिरेर पनि हामी 50 करोडको हाराहारीमा बोनससहित दिएर चाहिँ लगानी गर्न सक्ने अवस्थामा हुन्छ भन्ने लाग्छ मलाई। त्यो 50 करोड वार्षिक 50 करोड भने त हामी ठुलै आयोजना आँट्न सक्छौँ। अब आउने वर्ष त हाम्रो माथिल्लोको आउँछ। त्यस पछाडि चाहिँ हामी अरू आयोजनाहरू पनि बनाउँछौँ। त्यस क्रममा हामीले चाहिँ अब बुढी गण्डकी कको पनि लाइसेन्सको लागि निवेदन दिइसकेका छौँ। सम्भावित हामीले पाउँछौँ भन्ने हामीलाई लागेको छ। सान्जेन राष्ट्रिय प्रसारण प्रणालीमा आबद्ध भएपछि गुणस्तरीय विद्युत आपूर्तिमा पनि महत्त्वपूर्ण भूमिका हुनेछ। भारतबाट आयात भइरहेको ठूलो परिमाणलाई विस्थापित गरी विद्युतमा आत्मनिर्भर हुने मार्ग प्रशस्त गर्न सहयोग पुर्याउनेछ। विकास निर्माणका सम्भावनालाई जोड्दै आयोजना आर्थिक समृद्धिको बलियो आधार हुने अपेक्षा पनि गर्न सकिन्छ।